माया गरेको मान्छेसँग हाँसी खुसी जीवन बिताउँछु, सुख दुःखको सारथी बन्छु, जस्तो समस्या परे पनि सँगै जिउँछु भन्ने सोचेकी थिइन् महोत्तरी औरहकी नेहा चौधरीले। काठमाडौँको टाइम्स कलेजमा 11 कक्षामा पढ्दा उनको महोत्तरीकै राम गोपालपुर नगरपालिका 5 का पङ्कज चौधरीसँग प्रेम सम्बन्ध भयो। पङ्कज MBBS डाक्टर थिए। प्रेम जीवन्त बनाउन उनीहरूले बिहेका लागि आफ्ना घर परिवारसँग कुरा गरे। दुवैले एकअर्कालाई मन पराएको हुनाले घर परिवारले सम्बन्ध सहजै स्वीकार गर्यो। मन पराएको मान्छेलाई श्रीमानको रूपमा पाउँदा नेहाको खुसीको सीमा थिएन। नेहाका ससुरा राम प्रवेश चौधरीले विवाहका लागि नेहाको परिवार समक्ष पङ्कजलाई डाक्टरी पढाउन लागेको सबै खर्च बेहोर्न पर्ने शर्त राखे। नेहाका अनुसार बुवा सुरेश चौधरीले पङ्कजको परिवारलाई 51 लाख रुपियाँ पनि दिए। पङ्कजको परिवारले इङ्गेजमेन्टका लागि लगन निकाल्यो। पङ्कजको परिवारले बर्दिवासको गुच्छा होटलमा इङ्गेजमेन्ट गर्ने भन्यो। 2077 फागुन 6 गते उनीहरूको इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्ट भएको 1 वर्षपछि 2078 फागुन 25 गते नेपाली धार्मिक परम्परा अनुसार उनीहरूको जनकपुरको राजदरबार होटलमा धुमधामसँग बिहे गरे। नेहाका अनुसार विवाहमा 20 तोला सुन, टिभी, दराज, फर्निचर सहितको सरसामान दिँदा करिब 1 करोड 25 लाख रुपियाँ खर्च भएको थियो। श्रृङ्गारका सामानहरूको पसल चलाउने सुरेशको आर्थिक अवस्था छोरीको विवाहमा करोडौँ खर्च गर्ने थिएन। तर छोरीले मन पराउने माया गर्ने बताएपछि उनले 1 ठाउँको घर र 2 ठाउँको जग्गा बेचेर विवाह खर्च जुटाएका थिए। विवाहका लागि दिएको नगद र सरसमान पङ्कजको परिवारको इच्छा अनुसारकै थियो। विवाहमा करोड बढी खर्च लागे पनि नेहा पङ्कज निकै खुसी थिए। उनीहरूको 3 वर्षदेखिको सपना पुरा भएको थियो। श्रीमान MBBS डाक्टर काठमाडौँको नामी अस्पताल ग्रान्डी र नर्भिकमा काम गर्ने हुने खाने खानदान जेठाजु जेठानी अमेरिका नेहालाई कुनै चिन्तै थिएन। विवाहको 2 महिनासम्म घर परिवार तथा पङ्कजले राम्रै व्यवहार गरेका थिए। तर 2 महिनापछि पङ्कजको परिवारका सदस्यले नेहालाई मानसिक तनाव दिन थाले। तेरो विवाहका कारण अमेरिकामा रहेका मेरा छोरा बुहारी आउन पाएनन्, बिहे सोचेको जस्तो भएन, तैँले गर्दा मेरो परिवार एक हुन सकेन, सासू गोदावरी देवी चौधरीले भन्थिन्। विवाह भएको 2 महिनापछि सासू ससुरा अमेरिका गए। श्रीमान कामका लागि काठमाडौँ फर्किए। बिहे अघि नेहाले आफू पनि श्रीमानसँगै काठमाडौँमा बस्ने र पढाइलाई निरन्तरता दिने बताउँदा पङ्कजले स्वीकार गरेका थिए। तर पङ्कज काठमाडौँ फर्किँदा नेहालाई महोत्तरीमै छाडेर फर्किए। सम्झाइ बुझाइ गर्नुको साटो, मैले तँलाई काठमाडौँमा राख्न बिहे गरेको होइन, घरमा बाबाआमाको स्याहार गर्नको लागि हो भनेर धम्काएको नेहाले बताइन्। नेहा पङ्कजकी बहिनी रेखासँग महोत्तरीमै बस्न थालिन्। रेखाले हरेक दिन आफ्नो बारेमा सासू ससुरा र पङ्कजलाई अनर्गल कुरा लगाउने गरेको नेहा बताउँछिन्। पङ्कज घर फर्किँदा नेहाले आफूलाई पनि काठमाडौँ लैजान आग्रह गर्थिन्। तर पङ्कजले आग्रह सुन्नुको साटो नेहालाई गाली गलोज गरेर हातपात गर्थे। बुबा आमालाई भनेर काठमाडौँमै घर किन अनि सँगै राखौँला भन्नुहुन्थ्यो। नेहाले भनिन्, 1-2 पटक त मेरो भाइ र आमालाई पनि पङ्कजले यो कुरा मेरै समक्षमा भन्नुभएको छ। घरमै बस्दा पनि नन्द र सासूले आफूमाथि शङ्का गरेर तनाव दिएको नेहा बताउँछिन्। घरमा नन्द र सासू ससुराले तनाव दिन थालेपछि उनले श्रीमानलाई काठमाडौँ लैजान फेरि आग्रह गरिन्। कलेज भर्ना गरिदिन भनिन्, तर पङ्कजले किन पढ्नु पर्यो भन्दै गाली गरेको नेहा सुनाउँछिन्। कलेज पढ्छु भन्दा किन पढ्नु पर्यो, काठमाडौँ लैजानुस् भन्दा तेरो बाउले घर किनेर राखेको छ र भनेर उल्टै गाली गर्नुहुन्थ्यो नेहा भन्थिन्। घरमा सासूले उनलाई मोबाइल चलाउन समेत रोक लगाएकी थिइन्। पङ्कज बिदामा आउँदा नेहासँग राम्रोसँग बोल्दैनथे। कुटपिट र यातना उस्तै थियो। पङ्कजको कुटाइबाट नेहाको पिसाबबाट रगत बग्न थाल्यो। तर रगत बगेको कुरा सुनाउँदा सासूले हाँसेर उडाएको र पङ्कजले पनि वास्ता नगरेको नेहाले बताइन्। पीडा सहन नसकेपछि माइत पुर्याइदिन आग्रह गर्दा पङ्कज र उनकी आमाले नेहाको बाबाआमालाई फोन गरेर तपाईँको छोरी पागल भइसकी घर लैजानुहोस् भनेको उनले बताइन्। त्यसपछि आमा र भाइ आएर नेहालाई माइती लिएर गए। त्यहाँबाट मेडिकल गइन्। मेडिकलले उपचार गर्न नसक्ने बताएपछि उनी जनकपुरको अस्पतालमा गइन्। चिकित्सकले 1 साता अस्पताल बसेर उपचार गर्न सुझाव दिएपछि
परिवार को डर ले भर्ना होना न सके नेहा बताउँछिन्। दुई हप्तासम्म दिन को दुईवटा सुई र औषधि लिएर बाँचेकी मलाई पंकज र उसको घर परिवारले पागल करार गरेर मार्न खोज्यो। मन मुटु दी जिन्दगी सुम्पिएको मान्छेले धोका दियो, मेरो संसार अँध्यारो बनायो, नेहाले भावुक हुँदै सुनाइन्। नेहा माइतीमै बसिरहेकी थिइन्। पंकजले फोन गरेर घर जान भने। नेहाले काठमाडौँबाट फर्किँदा आफ्नो माइतीमा पस्न भनिन्। त्यसपछि सँगै जाने बताइन्। पंकजले मानेनन्। उल्टै नेहाका बाबालाई फोन गरेर तिमी छोरीलाई घरभित्र पस्न दिन्न भने। सासू र ससुराले नेहाको माइतीबाट उनको रिपोर्ट र औषधि समेत मगाए। के को औषधि खान्छिस् भनेर सासू र पंकजले झम्टिए। पंकजले कुट्दा एक दिन नेहाले मलाई कुटाई खाएर मर्नु छैन, परेलाई खबर गर्छु भनिन्। त्यसपछि अझ अर्धजित हुने गरी कुटिन्। हात बाँधेर तालचा लगाएर कोठाभित्र थुनिदिएको नेहा बताउँछिन्। पंकज र उनकी आमाले नेहाकी आमालाई फोन गरेर तपाईँकी छोरी लैजानुस् भने। आमा र भाइ आएर नेहालाई लिएर गए। माइती पुगेपछि उनले प्रहरी समक्ष पंकज विरुद्ध 4 कार्तिकमा घरेलु हिंसाको निवेदन दिइन्। 4 दिनपछि प्रहरीले छलफलका लागि पंकज र नेहालाई बोलायो। पंकजले प्रहरी समक्ष नै नेहालाई राख्न सक्दिन, सम्बन्ध विच्छेद गर्छु भने। नेहाले सम्बन्ध विच्छेद चाहेकी थिएनन्। उनले पंकजको खुट्टा ढोकेर बिन्ती बिसाइन्। पंकजले प्रहरीकै सामु नेहालाई कुटपिट गरे, कुनै हालतमा घर नलैजाने बताए। प्रहरीले पंकजलाई 2 दिन थुनामा राख्यो। उनले 20 मङ्सिर पछि नेहालाई घर लैजान्छु भनेपछि प्रहरीले पंकजलाई छाडेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी कृष्ण पङ्गलीले नेहाको पंकज विरुद्ध घरेलु हिंसा विरुद्धको जाहेरी दिएको बताए। घरेलु हिंसाको मुद्दा दर्ता भएपछि हामीले पंकजलाई 2 दिन थुनामा राखेका हौँ, नेहालाई घर लैजान्छु भनेपछि छाडेका हौँ। उनले भने केटी पक्ष मिलापत्र गर्न तयार छ, तर पंकज र उसको परिवारले मानेको छैन। थुनामुक्त भए लगत्तै पंकजले अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरे। मैले दुःख पीडा सहे पनि मिल्न खोजेकी थिएँ, 20 गते पछाडि घर लैजान्छु भनेर पंकजले जिन्दगीबाट निकाल्न खोजेका रहेछन् नेहाले भनिन्। नेहाले पनि पंकज विरुद्ध अंश मुद्दा दिइन्। तर नेहाले मुद्दा दर्ता गर्नुभन्दा अघि नै पंकजका बाबुले सबै सम्पत्ति छोरीहरूको नाममा बकसपत्र गरिदिएको नेहा बताउँछिन्। सम्पत्तिको लालचले मैले मुद्दा दर्ता गरेकी होइन, कुनै विकल्प नभएपछि यहाँसम्म पुगेको नेहा भन्छिन्। पढेर ब्याङ्कमा काम गर्ने सपना थियो नेहाको, तर अहिले न उनको पढ्ने रहर पुरा भएको छ, न त माया गरेको मान्छेसँग सुन्दर संसार बसाउने नै। उनले आफूमाथि अन्याय भएको भन्दै शुक्रबार दिउँसो 12:30 बजे फेसबुकमा लामो स्ट्याटस लेखेकी छन्, जसले सामाजिक सञ्जालमा धेरै चर्चा पाएको छ। पंकजले भने नेहाले आरोप लगाए अनुसारको घटना नभएको दावी गरेका छन्। नेहाले बाहिर भएको फेसबुकमा लेखे अनुसार घटना भएको छैन, अदालत र प्रहरीमा मुद्दा चलिरहेको छ, म यस विषयमा थप केही बोल्दिन। समाजमा घट्ने यस प्रकारका घटनाहरूलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो मत जाहेर गर्न नबिर्सिनुहोला। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा पनि लेख्न नबिर्सिनुहोला। लाइक कमेन्ट र सेयर गरिदिनु, सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। हामी भने तपाईँमा आज फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।